कराको हो तिमीहरू? हेलो एभ्रीवन, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ म मेरो छोरा अनि भान्जीसँग आएछु। आज चाहिँ शनिबार हो नि त, अनि त्यही भएर आजको मेरो खानामा छ आज चाहिँ यो स्पेसल मेरो कुखुराको पाङ्रा अनि लट्टे साग। यो चाहिँ मेरो साग हो, यो मेरो मेलो, यो इज माय साग, दिस इज माय साग, दिस इज माय मैम माय टोमेटो सस एन्ड दिस इज माय राइस। ल मलाई भन्न दिन ल है, आज यति छ। अनि मेरो दाल छ, पापड अनि सलाद अनि वाटर अनि वाटर। तर हाम्रो वाटर चाहिँ टाढा टाढा छ, थोरै लगाइदिन्छु, थोरै म दाल लगाइदिन्छु है। थ्याङ्क यू, मलाई पनि थोरै लगाइदिनु, मलाई पनि थोरै लगाइदिनु। कम्ती गर्मी छ, गर्मीको भावले गर्दा पसिनै पसिना भइरहेको छ। अब हामी खान्छौँ पसिनाले बाफ्रे, हामीलाई त पसिना पसिना ल खाऊ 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 के छ पसिना, मैले बोलेको कपी गर्छ ल खायौँ है हामी। कुखुराको पाङ्रा मासु नेपाली मासु हातले खान्छ त खान्छु। मिठो भएछ, हजुरहरूलाई यम्मी भयो? उसलाई त जहिले खाने बेलामा सुहाउँछ कि जाउलो गरेर हौ। Nice to go to you. Wow. I'm going to eat it. I'm going to eat it. हाम्रो तल बाह्र मैले टिपेर ल्याएको नि बारीबाट।
कत्तो धेरै ठुलो छ होला नि त पप्पा साथीलाई खाम हौ मेरो खाएको मिठो छ मिठो मिठो भाइ कसको फिनिस हुनाए त मेरो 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 फिनिस हुनाए त भाइ हामी दुईजना फर्स्ट हुनाए के हामी मम्मासँग जित्दैछौँ है खाऊ खाऊ साग नखाने नखाने साग खानु पर्छ त बाबा म खाइदिन्छु है माइ खानु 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 तिमी हो तिमी गम्मम हो मम्मी क्यालो म चाहिँ पापडलाई खान्छु पापड
I'm going to go to the house. How much is that? Good.